Bolzi, ya tayang sedih. Lah, oli ketika tayang basung. Kita pula sih sek F time, dengan apa sahaja. Kau di sana, di taxi ayam sih. Apa, jadi film ramu main, ya, two media main sih. Apa, obviously six jam ni dengan sih. Apa, yang kau sama sih call lagi six jam ni. जस्तै भिडियोमा चाहिँ एकदमै जमेको कलाकार फिल्ममा आउनु भएको छ हैन अन्तर के रहेछ डिफरेंट के रहेछ फिल्ममा र भिडियोमा क्यानभास हो हजुर क्यानभासमा चाहिँ अब सानो स्मल क्यानभासमा काम गर्दा चाहिँ अब बिग क्यानभासमा बिग टिम त्यही हो अनि एउटा चाहिँ क्यारेक्टरमा चाहिँ हामी टुगेदर काम गर्दा त्यही एकदम जस्तै अघि नै पनि धेरै कुराहरू निक्ल्यो आजकल र तपाईँको चाहिँ लभ रिलेसन पनि छ भन्ने कुरा व्यापक हल्ला छ होइन यसबारे क्लियरिफाई के छ तपाईँको एकदमै हामीले थाहा नभएको कुरा चाहिँ न्युजमा आइरहेको छ होइन त्यो चाहिँ अब सायद पब्लिसिटी पनि भइरहेछ हाम्रो पनि र दर्शकलाई र प्रेसका सबै हामी साथीहरूले पनि हेर्ने अहिले जोडी मन पऱ्यो र त्यस कारणले गर्दा चाहिँ लेखेको छ न्युज त्यो न्युज लेखेकोमा थ्याङ्क यू सो मच तर हामी चाहिँ प्रेममा छैनौँ ग्रेटेस्ट फ्रेन्ड र मुभीमा चाहिँ नजिक भाइ हामी बोल्नै पर्छ हाइहरू गर्नैपर्छ कफी खानैपर्छ कफी खाँदैमा कति कफी त्यसो भए तपाईँ अरूसँग प्रेम सम्बन्ध हुनुहुन्छ कि म अहिले हरेक इन्टरभ्यू भन्ने गरेको छु म चाहिँ प्रेम सम्बन्धमा चाहिँ मेरो अहिले फर्स्ट प्रायोरिटी भनेको मेरो काम मेरो चाहिँ करियर स्टार्ट हुँदैछ भर्खरै निकालिमा सो फोर फाइभ इयर्ससम्म म अहिले आफ्नै काममा बिजी हुन्छु किनभने म अहिलेसम्म मलाई अहिले आफ्नै घरमा घरको मम्मीलाई टाइम दिनु टाइम छैन अलिक टाइम छ सो बाँकी काम टाइममा चाहिँ म ट्रेनिङहरू गरिरहेको छु र बाँकी आफूलाई चाहिँ कुनै कार्य गरिरहेको छु कसरी राख्नु कसरी थ्याङ्क यू सो मच थ्याङ्क यू